ल हामी अब अर्को प्रब्लम गर्दैछौँ। हामीसँग के छ क्वेसन भन्दाखेरि डेरिभेटिभ निकाल्नु पर्यो रुट अन्डर साइन 2x को बाई डेफिनेसन भनेको छ अथवा बाई दि फर्स्ट प्रिन्सिपल पनि भन्न सक्छ। अब यसको लागि फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि के छैन है त, फर्स्टमा चाहिँ यसलाई लेट गर्नु पर्यो। यसको सल्युसन हेरौँ। लेट y इक्वल टु fx इक्वल टु कति लेख्नु पर्यो त, रुट अन्डर साइन 2x। अब मेनली मैले भनिदिइहालेँ फर्स्टमा हामीलाई चाहिने भनेको फर्स्ट प्रिन्सिपलको फर्मुला dy बाई dx भनेको लिमिट डेल्टा x टेन्स टु 0, यो चाहिँ यादै हुनु पर्यो। fx प्लस डेल्टा x माइनस fx अपन डेल्टा x एउटा थाहा हुनु पर्यो। अनि अर्को एउटा मेनली कुरा के थाहा हुनु पर्यो भन्दाखेरि लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा को भ्यालु चाहिँ कति हुन्छ, 1 हुन्छ। यस्तो खालको जेसुकै फर्मेट आयो भने त्यसको भ्यालु 1 हुन्छ भनेर थाहा हुनु पर्यो। अब यसपछि के गर्ने भन्दाखेरि लेख्नुपर्ने कुरा यसपछि चाहिँ लेट डेल्टा x एन्ड डेल्टा y बी दी small increment in x and y respectively. Small increment in x and y respectively. यति लेखिसकेपछि सबैमा यही हो, फर्स्ट प्रिन्सिपलबाट गर्ने अथवा डेफिनेसनबाट गर्ने आयो भने सबैमा यस्तै लेख्ने हो। अब यति लेखिसकेपछि x मा डेल्टा x चेन्ज हुने, y मा डेल्टा y चेन्ज हुने। हामीसँग मेन फंक्सन यो छ है। यति भइसकेपछि y मा कति चेन्ज हुने, डेल्टा y चेन्ज हुने हो भनेदेखि x मा कति चेन्ज हुन्छ अरे, डेल्टा x चेन्ज हुन्छ। अब fx हुँदाखेरि रुट अन्डर साइन 2x थियो भने fx प्लस डेल्टा x हुँदाखेरि जहाँ x थियो त्यहाँनिर के हुनु पर्यो त भन्दाखेरि x प्लस डेल्टा x हुनु पर्यो है, x प्लस डेल्टा x हुनु पर्यो। अब मसँग मेन दुईटा चीज रह्यो है त्यहाँ फर्मुलामा चाहिने, fx प्लस डेल्टा x र fx को लागि मसँग भ्यालुहरु भयो। नाउ बाई डेफिनेसन भनौं, बाई डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल जे भने पनि भयो। के छ त फर्मुला डेफिनेसन भनेको dy बाई dx इक्वल टु लिमिट डेल्टा x टेन्स टु 0, डेल्टा x टेन्स टु 0 fx प्लस डेल्टा x माइनस fx अपन डेल्टा x है। अब यसमा हामीलाई भएको भ्यालु के हो भन्दाखेरि fx प्लस डेल्टा x को छ माथिपट्टि अनि fx को छ माथिपट्टि, त्यही ल्याएर यहाँनिर इनपुट गरिदिने मात्रै हो। इक्वल टु लिमिट डेल्टा x टेन्स टु 0 fx प्लस डेल्टा x को भ्यालु यहाँ कति छ त, यहाँ हेर्नुस् त, यहाँनिर रुट अन्डर साइन 2 टाइम्स x प्लस डेल्टा x छ माइनस, यो माइनस को माइनस लेखे। अब fx को भ्यालु कति छ त माथि यहाँ हेरौँ त, fx को भ्यालु रुट अन्डर साइन 2x है, यति छ। अब तलपट्टि कति छ, डेल्टा x। अब रेशनलाइज गर्ने कुरो, अब रुट आउने बित्तिकै हामीले रुटलाई पहिला इलिमिनेट गर्नु पर्यो। यहाँसम्म आइपुग्दाखेरि अब लिमिट पढेको छ भने के फर्म आउँछ भन्दाखेरि यो 0/0 फर्म आउँछ। त्यही भएर यो 0/0 फर्म हटाउनको लागि वी हैव टु डु रेशनलाइजेसन्स टु रिमुभ दैट रुट। त्यसको लागि अलिकति फर्दर मुभ हुनु पर्यो म। इक्वल टु लिमिट डेल्टा x टेन्स टु 0। अब रेशनलाइज गर्ने भनेको चाहिँ मसँग यहाँनिर a माइनस b भन्ने जस्तो चीज छ। अब a प्लस b ले मल्टिप्लाई र डिवाइड गरिदिनु पर्यो बेसिकली, एकदम बेसिक वेमा बुझ्दाखेरि। अब मैले यहाँको 2 ले पनि ओपन गरिदिएँ, ब्ल्याक ले लेख्छु 2x प्लस 2 डेल्टा x माइनस रुट अन्डर साइन 2x अलरेडी थियो, यति मसँग अलरेडी भएको चीज हो। अब रेशनलाइज गर्ने भनेको यसैले मल्टिप्लाई गर्ने, साइन 2x प्लस 2 डेल्टा x। अब त्यहाँ अगाडि चाहिँ माइनस थियो, अब हामीले प्लसले मल्टिप्लाई गर्नु पर्यो, साइन 2x तलपट्टि पनि सेम थिङ, साइन 2x प्लस 2 डेल्टा x प्लस रुट अन्डर साइन 2x। ठीक छ। अब यति भइसकेपछि के गर्नु पर्यो भन्दाखेरि अलिकति अड्दैन होला, अझै मैले तल गएँ, यसलाई मैले अलिकति मुभ गरिदिएँ, यहाँबाट स्टार्ट गर्छु। लिमिट
डेल्टा एक्स टेन्स टु 0। अब यहाँ ठ्याक्कै a माइनस b छ, यतापट्टि के छ a प्लस b छ है, a प्लस b छ है, a प्लस b छ, अझै देखिएन म देखाइदिन्छु। a प्लस b छ, a प्लस b इन्टु a माइनस b को फर्मुला के हुन्छ a स्क्वायर माइनस b स्क्वायर। बुझिहाल्नुहुन्छ तपाईहरुले। अर्को क्वेसन पनि हेर्नु होला, त्यहाँ पनि गर्दैको छु डिटेल्समा। 2x प्लस 2 डेल्टा x a स्क्वायर माइनस b स्क्वायर, a स्क्वायर माइनस के b स्क्वायर। यही कुरा है, यो a जस्तो भयो a माइनस b इन्टु a प्लस b, सबै केर्दिएँ मैले अहिलेको लागि चाहिँ। अब तलपट्टि के छ त्यो सार्ने मात्रै हो यसमा, यो क्वेसनको लागि। यो सारे मैले डेल्टा एक्स हो डेल्टा एक्स लेखेँ, डेल्टा एक्स इन्टु अरू बाँकी बचेको के छ त्यही सारिदिएँ। 2x प्लस 2 डेल्टा एक्स प्लस रुट अन्डर साइन 2x, यतिमै मैले अहिले बिट मार्दै। अब यसपछि फर्दर के हुन्छ भन्दाखेरि यो स्क्वायर र रुट क्यान्सल आउट भयो, यो स्क्वायर र रुट पनि के भयो क्यान्सल आउट भयो। अब बचेको के छ त मसँग भन्दाखेरि, बचेको के छ भन्दाखेरि लिमिट डेल्टा एक्स टेन्स टु 0 साइन 2x प्लस 2 डेल्टा एक्स माइनस साइन 2x, किनभने रुट र स्क्वायर त क्यान्सल आउट भइसक्यो। तलपट्टि फेरि सार्ने नै हो, डेल्टा एक्स इन्टु रुट अन्डर साइन 2x प्लस 2 डेल्टा एक्स है, प्लस रुट अन्डर कति साइन 2x। ठिक छ। अब यसपछि हामीले यसमा के फर्मुला लाउनु पर्यो फर्दर भन्दाखेरि, केही कुराहरू क्यान्सल आउट गर्नको लागि मैले देखिरहेको चाहिँ साइन सी माइनस साइन डी, ठ्याक्कै यहाँ साइन सी माइनस साइन डी को फर्मुला लाउनु पर्यो। अब त्यसको लागि त मलाई के आउनु पर्यो भन्दाखेरि साइन सी माइनस साइन डी को फर्मुला आउनु पर्यो बेसिकल्ली। अब यसको फर्मुला के हुन्छ भनेर यसो साइडमा रिभाइज गरौँ है त। साइन सी माइनस साइन डी को फर्मुला के हुन्छ त भन्दाखेरि 2 cos c प्लस d बाई 2 इन्टु साइन c माइनस d बाई 2। अब बुझ्दैन भने त्यो फर्मुला कति लिस्ट छ त्यहाँनिर हेर्ने है त। अब यति भइसकेपछि मैले त्यहाँनिर फर्मुला इनपुट गर्ने भएँ, कलर चेन्ज गरिदिएँ। लिमिट डेल्टा एक्स टेन्स टु 0, यहाँ ठ्याक्कै साइन सी माइनस साइन डी को फर्मुला, सी र डी को ठाउँमा अहिले अब डिफ्रेन्ट कम्पोनेन्ट छ हामीसँग। साइन सी भनेको 2x प्लस 2 डेल्टा एक्स साइन सी प्लस डी, सरी अलिकति यहाँनिर मिस भएछ। हाम्रो फर्मुला के छ 2 cosमा जाउँ, 2 cos c प्लस डी, c भनेको त 2x प्लस 2 डेल्टा एक्स हो, c प्लस डी भनेको 2x हो, होल अपन कति छ 2 छ, इन्टु साइन c माइनस डी, c माइनस डी। अब म यहाँ चाहिने जति फर्मुला पनि लिस्ट आउट गरेर एउटा पीडीएफ प्रोभाइड गरिदिन्छु, त्यही सजिलो हुन्छ हेर्नको लागि है। त्यहाँ फर्मुलामा ओपन गरेँ अनि बाँकी रहेको चिजहरूलाई मैले जस्ताको तस्तै कपी गरिदिएँ, केही पनि छैन। 2-4 गरेपछि इजिली आउँछ है त। यहाँनिर ब्राकेट छुटेको रहेछ, प्लस रुट अन्डर साइन 2x, यहाँसम्म ठिक छ है। अब त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले के क्यान्सल हुन्छ अथवा के हुन्छ यहाँनिर हेर्नु पर्यो। अब यसो माथिपट्टि हेर्दाखेरि 2x र 2x जोड्दाखेरि 4x हुने भयो, अनि यहाँबाट 2 कमन आउने भयो। अब यसलाई जसरी एनालाइज गरेर क्याल्कुलेसन गरे पनि भयो है। त्यसको लागि हेरौँ, लिमिट डेल्टा एक्स टेन्स टु 0 2 टाइम्स cos, अब 2x र 2x जोड्दाखेरि भनौँ न 2 कमन लिदिउँ, x र x जोड्दाखेरि कमन हुँदाखेरि 2x रहन्छ डेल्टा x। अब जसरी क्याल्कुलेसन गरे पनि भयो यसलाई, इन्टु साइन, अब पछाडिको पोर्सनमा हेर्दाखेरि यो 2x र माइनस 2x क्यान्सल हुन्छ, यो 2 र 2 पनि क्यान्सल हुन्छ, यो डेल्टा x मात्रै रहन्छ है त। अपन डेल्टा x इन्टु रुट अन्डर साइन, जस्ताको तस्तै सार्दै माथिको चिजलाई 2 डेल्टा एक्स प्लस रुट अन्डर साइन 2x, यहाँसम्म क्लियर। अब फेरि फर्दर के छ त हेरौँ है त। यो 2 र यो 2 क्यान्सल भयो है, भित्र यो एङ्गल भित्रको 2 मा क्यान्सल गरेको छ है, बाहिरपट्टिको होइन। अब त्यसपछि हाम्रो मेन भिलेन भनेको को हो भन्दाखेरि साइन डेल्टा एक्स र यो डेल्टा एक्स हो। यसलाई एक ठाउँमा राख्दिउँ, त्यसपछि हामीले अघि लेखेको फर्मुला युज हुन्छ।
यसलाई मैले अगाडिपट्टि राखिदिएँ है, अरू जस्तै सार्छु। साइन डेल्टा एक्स, त्यसकै मुनि लगेर डेल्टा एक्स राखिदिएँ, यो डेल्टा एक्स राखिदिएँ। अब त्यो नर्मल प्लस माइनस इन्टुमा के गर्न मिल्छ भन्ने बेसिक कुराहरू आफैले थोरै एनालाइज गर्नु होला। इन्टु अब बाँकी रहेको कुरा के छ, 2 cos 2x प्लस डेल्टा एक्स अपन बाँकी रहेको चिज भनेको साइन 2x प्लस 2 डेल्टा एक्स प्लस रुट अन्डर कति साइन 2x। ठिक छ, यति भइसकेपछि अब फर्दर मुभ हुँदाखेरि यसको भ्यालु, यतिको भ्यालु भनेको त कति हो भन्दाखेरि 1 हो। यसको भ्यालु कति हुन्छ, 1 हुन्छ। ल अगाडि लिमिटबाट थाहा छ। अब यतिको 1 भएपछि यो लिमिट त यसलाई पनि डिस्ट्रिब्युट गर्न मिल्छ। यसलाई डिस्ट्रिब्युट गर्दाखेरि जहाँ जहाँ डेल्टा एक्स छ त्यहाँनिर 0 राख्ने त हो। 2 cos 2x प्लस यहाँनिर डेल्टा एक्स थियो भनेदेखि यहाँ डेल्टा एक्स थियो भने त्यहाँनिर 0 राखिदिने, अपन तलपट्टि नि कहाँनिर डेल्टा एक्स छ त्यहाँनिर 0 राखिदिने। 2x प्लस डेल्टा एक्सले 2 लाई मल्टिप्लाई गर्दाखेरि 0 भयो साइन 2x। अब यसलाई ओभरअलमा, सरी थोरै मिस्टेक भयो, ओभरअलमा जोड्दाखेरि के भयो त भन्दाखेरि 2 cos 2x अपन तलपट्टि जोड्दाखेरि कति भयो 2 रुट अन्डर साइन 2x इक्वल टु फाइनल्ली के रहेछ त यसको डेरिभेटिभ भन्दाखेरि cos 2x अपन रुट अन्डर कति रहेछ साइन 2x। यो चाहिँ के को डेरिभेटिभ हो भन्दाखेरि रुट अन्डर साइन 2x को डेरिभेटिभ। ल यति आजलाई है त। यसको पिडिएफ पनि म यहाँनिर हालिदिन्छु लिंक बनाएर, ठिक छ।